नेकपा एमालेको पालिका अधिवेशन धादिङको सात पालिकामा सम्पन्न भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको अधिवेशन धादिङको गङ्गाजमुना गाउँपालिका, बेनघर रोडाङ गाउँपालिका, गजुरी रुबी भ्याली र खनेबास गाउँपालिका, नेत्रती डब्जोङ गाउँपालिका र नीलकण्ठ नगरपालिकाको अधिवेशन सम्पन्न भई सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ। अधिवेशनले गङ्गाजमुना गाउँपालिकाका अध्यक्षमा भक्तबहादुर लामिछाने, उपाध्यक्षमा रामचन्द्र श्रेष्ठ, सचिवमा एन्जेला तामाङ, उपसचिवमा जितबहादुर सिमखना र उपसचिवमा प्रेम घले सहित 75 जना सदस्यमा निर्वाचित भएका छन्। त्यस्तै बेनिघा रोडाङ गाउँपालिकाका अध्यक्ष रमेश भट्टराई, उपाध्यक्षमा विष्णु थापा, सचिवमा भुवन त्रिपाठी चयन हुनुभएको छ भने उपसचिवमा मन्दिर श्रेष्ठ, उपसचिवमा तुला कुमारी आली मगर सहित 75 जना सदस्य निर्विरोध निर्वाचित हुनुभएका छन्। गजुरी गाउँपालिकाका अध्यक्षमा माधव भण्डारी, उपाध्यक्षमा भगवती अधिकारी खतिवडा, सचिवमा बसन्त दुवारी र उपसचिवमा कौशिल्ला सिलवाल चयन हुनुभएको छ। भण्डारीको अध्यक्षतामा 75 सदस्यीय कार्य समिति चयन भएको छ। त्यस्तै रुबीभ्याली गाउँपालिकामा अध्यक्षमा प्रेम तामाङ, उपाध्यक्षमा नर्मान तामाङ, सचिवमा पुरन तामाङ, उपसचिवमा बीज तामाङ र उपसचिवमा रविना माया तामाङ सहित 75 जना सदस्य निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै खनेबास गाउँपालिकाको अध्यक्षमा पन्थ तामाङ, उपाध्यक्षमा खुपी कुमारी तामाङ, सचिवमा रविन तामाङ, उपसचिवमा सुदीप तामाङ र उपसचिवमा दिवस तामाङ चयन हुनुभएको छ। त्यस्तै नीलकण्ठ नगरपालिकाको अध्यक्षमा हरिबहादुर श्रेष्ठ, उपाध्यक्षमा दयराम लम्साल, सचिव बेगबहादुर सुनार, उपसचिवमा सुमित्रा गुरुङ र एम कुमार रिटनी चयन हुनुभएको छ। यसै गरी नेत्रवती डब्जोङ गाउँपालिकाको अध्यक्षमा सुवर्ण रिमाललाई अध्यक्षमा निर्वाचित गर्दै एमालेको गाउँपालिका अधिवेशन सम्पन्न भएको छ। गाउँपालिका संगठन कमिटिको अध्यक्षमा उत्तम अधिकारी, सचिवमा तिलबहादुर गुरुङ, उपसचिवमा पूर्णमाया तामाङलाई निर्विरोध गरिएको एमालेका श्याम लामाले जानकारी दिनुभएको छ। त्यस्तै निर्वाचन नभएका अन्य पालिकाको भने निर्वाचन गर्ने प्रक्रियामा रहेको जनाएको छ। नेकपा एमाले सिद्धलेखले गाउँपालिका अधिवेशनको बन्द सत्रमा एमाले गरेका कामको समीक्षा गरिएको छ। गाउँपालिका एमाले संगठन कमिटीका अध्यक्ष कमला शर्मा अधिकारीले नेकपा एमाले संगठन निर्माण र विकासका काममा योगदान गरेको बताउनु भएको छ। एमाले नेतृत्वको सिद्धलेख गाउँपालिकाले समृद्धिका लागि सडक पूर्वाधार, कृषि विकास, खानेपानी लगायतका काममा प्राथमिकता दिएको बताउनु भएको छ। समाजवादको आधार निर्माण गर्ने अभिभारा छ। अभिभाराहरू पुरा गर्ने हाम्रो यात्रामा खतरा भएका माथि उल्लेखित चुनौती सामना गर्नु र तिनलाई पराजित गर्नु छ। संहिता लागू भए पश्चात सिद्धलेख गाउँपालिकाले यो पहिलोचोटि गाउँ स्तरीय अधिवेशन हो। सिद्धलेख गाउँपालिका गाउँपालिका बनेका 3 वटा सभिका गाउँ विकास समितिहरू सलाङ, लान, कुमकुरमा इकाइ कमिटीहरू रहेका छन्। 75 जेठ 3 गतिको पार्टी एकतासँगै बनेको साङ्गठनिक संरचना तथा गाउँका कमिटीहरू सर्वदल पहिलाबाट एकीकरण पूर्वक अवस्थामा फर्काए पश्चात 2078 साल वैशाख 11 गते गाउँपालिका स्तरीय भेलाले मेरो अध्यक्षतामा 55 सदस्यीय प्रथम सिद्धलेख गाउँपार्टी अधिवेशन आयोजक कमिटी निर्माण भयो। संघीय सांसद भूमि त्रिपाठीले उद्घाटन गर्नुभएको सिद्धलेखको एमाले अधिवेशनको बन्द सत्रले नयाँ कार्य समितिको निर्वाचन समेत गर्नेछ। नेत्रवती डब्जोङ गाउँपालिका नम्बर 1 स्थित किमताङ फेदीमा स्वास्थ्य शिविर हुने भएको छ। गाउँपालिकाको मङ्गलादेवी माध्यमिक विद्यालय किमताङ फेदीमा कार्तिक 13 गते स्वास्थ्य शिविर हुने भएको हो। जिल्ला प्रशासन कार्यालय धादिङको आयोजना, नेपाली सेना श्री शिवदल दलको संयोजकता तथा नेपाली सेना अस्पताल लगायत नेत्रवती डब्जोङ गङ्गाजमुना र खनेबास गाउँपालिकाको समन्वयमा शिविर सञ्चालन हुने नेत्रवती डब्जोङ गाउँपालिकाका सूचना अधिकारी एवं स्वास्थ्य शाखा प्रमुख कृष्ण बद्री पौडेलले जानकारी दिनुभयो। शिविरमा मेडिकल अधिकृत, बालरोग विशेषज्ञ चिकित्सक, स्त्री रोग चिकित्सक, डेन्टल सर्जन, आँखा चिकित्सकहरूले स्वास्थ्य सेवा प्रदान गरिने जनाएको छ। रामकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13 स्थापना दिवसका अवसरमा 69 पिण्ड रगत सङ्कलन गरिएको छ। संस्थाको स्थापना दिवसको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रममा 24 जना महिला र 45 जना पुरुष गरी 69 जनाले रक्तदान गरेको रेडक्रस कर्मी नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। धादिङमा अभियानकै रूपमा रक्तदान कार्यक्रम आयोजना गरिँदै आएको छ। जिल्लामा रगतको अभावले निराकरण गर्नका निमित्त विभिन्न मेला, पर्व, उत्सव, अधिवेशन, सहकारीको वार्षिक साधारण सभा तथा स्थापना दिवस लगायत कार्यक्रममा रक्तदान कार्यक्रम राखी धादिङमा रगत सङ्कलन गरिरहेको छ। आगलागीबाट क्षति पुगेको सिङ्ला मावि सञ्चालनमा सहज भएको विद्यालयले जनाएको छ। खनेबास गाउँपालिका नम्बर 1 रहेको सिङ्ला देवी माव
माध्यमिक विद्यालय सञ्चालन सहज भएको विद्यालयका शिक्षिका जेनिता तामाङले बताउनु भएको छ। विद्यालयलाई पूर्व शिक्षक र गाउँपालिकाको सहयोगमा रङरोगन गरी सञ्चालनमा ल्याएको तामाङले बताउनु भयो। हाम्रो विद्यालयमा 2078 एक महिना 19 गते राति करिब 10:30 बजे अप्रत्याशित ढङ्गले आगलागी भएको हुन जाँदा हाम्रो अफिस र लाइब्रेरी रुम पूर्ण रूपले क्षति भएको थियो, जसको कारण विद्यालय सञ्चालन गर्न हामीलाई कठिनाइ भइरहेको थियो। त्यसको केही समयपछि हाम्रो कोरियामा हुनुहुने हाम्रो पूर्व शिक्षक चोक तामाङले 70,000 बराबरको रूपले शैक्षिक सामान उपलब्ध गराइदिनु भएको थियो। शिक्षण सिकाइ क्रियाकलापमा अहिले केही सहज भइरहेको छ, साथै गाउँपालिकाले पनि हामीलाई केही रकम दिनुभएको थियो अनि त्यसपछि रङरोपन तथा केही शैक्षिक सामग्री पनि हामीले पाएका छौँ दिनुभएको छ। अनि अहिले हामी यही सामग्री मार्फत विद्यालय सञ्चालन गर्न सहज भइरहेको छ। यही वैशाख 19 गते विद्यालयको अफिस कोठा र पुस्तकालय भवनमा आगलागी भएको थियो। आगलागीबाट 2 कोठी अफिस कोठा, पुस्तकालयको भवन र पुस्तकालयभित्र रहेको पुस्तकहरू र अफिस कोठाभित्र रहेको सम्पूर्ण सामग्रीहरूमा क्षति पुगेको थियो। त्रिपुरा सुन्दरी गाउँपालिका सलेटारमा रहेको साङ्ग्रेला डेभलपमेन्ट बैङ्क शाखाले वित्तीय साक्षरता अभियान सञ्चालन गरेको छ। बैङ्कले वित्तीय कार्यक्रमसहित गाउँटोलमा पुगेर साङ्ग्रेला बैङ्कमा खाता खोल्ने अभियान अन्तर्गत गाउँपालिकाको ठुलो गाउँ पुगेर बैङ्किङ कारोबारबारे स्थानीयहरूलाई जानकारी गराएको जनाएको छ। कार्यक्रममा स्थानीय बुद्धिजीवी युवा महिलाहरूलाई बैङ्कमा बचत किन गर्ने, कसरी गर्ने, खाता कसरी खोल्ने, चेक कसरी काट्ने, पैसा जम्मा कसरी गर्ने लगायतका विषयमा जानकारी गराएको थियो। जनताले बचत गर्ने बानी बसाउने उद्देश्यले बैङ्कको विभिन्न शाखाहरू मार्फत अभियान सञ्चालन गरिरहेको बैङ्कले जनाएको छ। बैङ्कले देशभर छरिएर रहेका 98 शाखा मार्फत छिटो छरितो सरल तवरले न्यूनतम ब्याज दरमा कर्जा सुविधा, बचततर्फ आकर्षण ब्याज, रेमिट्यान्स सुविधा, मोबाइल ब्याङ्किङ, एटिएम, आश्वा लगायतका सेवाहरू दिइरहेको छ।